अहिले कुखुरा पालनमा चाहिँ धेरै किसान साथीहरू अहिले लागि परिरहनु भएको छ। खास गरी ब्रोइलर कुखुरा मालमा चाहिँ अहिले हेर्ने भने धेरै अहिले मेरै एरियामा पनि धेरै यस्तो नयाँ किसान साथीहरू आउनु भएको छ। यहाँ मात्र नभई अन्य ठाउँमा पनि अहिले ब्रोइलर कुखुराको रेट राम्रो हुँदा चाहिँ धेरै किसान साथीहरू चाहिँ अहिले नयाँ नयाँ युवाहरू नयाँ नयाँ साथीहरू चाहिँ अहिले कुखुरा पालनतिर लागिरहनु भएको छ। तर उहाँहरूसित भेट गर्दाखेरि चाहिँ धेरै जस्तो किसान साथीहरू मैले के भेटेँ कि उहाँहरूलाई चाहिँ ज्ञान भने जिरो छ। मात्र उहाँले के गर्नुभयो कि कुनै पुरानो किसान साथीहरूसित भेट गर्नुभयो, अहिले राम्रो रेट छ, राम्रो रेट हुँदा यदि तपाईँको कुखुरा राम्रो भइदियो र बजारमा तपाईँले राम्रो भेटाएर बेच्नुभयो भने त अहिलेको समयमा तपाईँले 45 दिनको भित्रमा चाहिँ के नभए पनि 1-2 लाख रुपियाँ त प्रफिट गरिरहनु भएको नि होला। हुन्छ पनि अहिलेको समयमा रेट अनुसार हो कि होइन तपाईँको, मैले म अब काठमाडौँ बसेको छु, यहाँको अनुसार भनौँ न, अन्य ठाउँमा एक्चुअली कति रेट छ भने त्यति जानकारी मलाई पनि छैन, र यहाँको अनुसार चाहिँ अहिले 290 रुपियाँसम्मको रेट कायम भएको छ। किसान साथीले 280 रुपियाँ रेट पाइरहनु भएको छ। यो अवस्थामा चाहिँ किसान साथीले यदि राम्रो सक्सेस हुनु हो भने, मोर्टालिटी कम भइदियो, वेट राम्रो आइदियो भने किसान साथीले के नभए पनि 1-2 लाख रुपियाँ त मजाले अहिले प्रफिट छ। अब पुरानै अहिले नयाँ युवाहरू आउनुहुन्छ, उहाँ पुरानो किसान साथी भेटेको कति नाफा गर्नुभयो भनेर सोद्धाखेरि उसले के भनिदिन्छ, किसानले, पुरानो किसान थियो कि मैले 1-2 लाख रुपियाँ त्यो बिचमा नाफा, ओहो 45 दिनमा त 1-2 लाख रुपियाँ 2 लाख रुपियाँसम्म नाफा हुँदो रहेछ भनेर उहाँहरूको के हुन्छ कि 2 लाख रुपियाँ भनेपछि उहाँले अन्धाधुन्धमा खोरमा धेरै लगानी गर्नुहुन्छ र त्यसमा व्यवसाय गर्न लाउँछ। उहाँहरूको सोच त के हुन्छ कि उहाँले यति पनि जानकारी लिन खोज्नु हुँदैन कि चल्ला कस्तो हाल्ने, कसरी पाल्ने, के दिने, के समस्याहरू आउँछन्, कसरी म्यानेजमेन्ट, त्यो होइन क्या। चल्ला किनेर खोरमा ल्यायो, दाना पानी गऱ्यो, हुर्किन्छ र बजारमा बेचेपछि पैसा आउँछ भन्ने मात्र सोच्छ क्या। यति नै सोच लिएर आउनुभएको किसानहरू पनि नयाँ नयाँ अहिले साथीहरू पनि मैले धेरै भेटेँ कि। त्यही भएर म सम्पूर्णलाई, जति पनि नयाँ नयाँ साथीहरू अहिले आइरहनु भएको छ, म हात जोडेर हजुरहरूलाई भन्न चाहन्छु कि अन्धाधुन्धमा व्यवसायमा, खास गरी कुखुरा पालन व्यवसायमा चाहिँ नलाग्नु होला। यो जानेकै म यो पेसामा, यो कुखुरा पालनमा विज्ञ नै हो, म अति नै जानेको, म डक्टरै हुँ भन्नेले पनि कुखुरा पालनमा सफल हुन गाह्रो छ उसलाई। कुखुरा पालनमा समस्या भोगिरहेको छ उसले त। म ज्ञानी हो, म 10 वर्षदेखि, म 20 वर्षदेखि कुखुरा पाल्दै आइरहेको छु भन्ने किसानले त राम्ररी सक्सेस भएर कुखुरा पाल्न सकिरहेको छैन, कुनै पनि रोग नलागिकन कुखुरा पालेको रेकर्ड छैन भने, तपाईँ नयाँ किसान आएर खोरमा चल्ला हालिदिएर दाना पानी दिएर कुखुरा बेच्छु भन्ने सपना लिएर आइरहनु भएको छ भने त तपाईँको भविष्य त के छ त। र हामी यो कुखुरा पालनमा अन्धधुन्ध भएर हावा तालमा ऋण खोजेर लगानी नगरौँ। केही समय लिउँ, 15 दिन, 20 दिन, 1 महिना, 2 महिना, यसबारे अध्ययन गरौँ न, हो कि होइन। अध्ययन राम्ररी कुनै चिजको बारेमा पनि, हामी व्यवसाय जे गर्दाखेरि पनि त्यसको बारेमा अध्ययन नभए त के गर्ने त नि। राम्ररी अध्ययन गरौँ, कसरी हुन्छ, चल्लादेखि लिएर दानादेखि लिएर दबाईदेखि लिएर बजारीकरणदेखि लिएर हरेक चिज लिएर हामीले सबै कुराको जानकारी लिऊँ। सबै कुराको हामीले मौखिक रूपमा जानकारी लिइसकेपछि आफूले गर्दाखेरि कुनै अनुभवीसित यस्तो यस्तो गर्दैछु के कसरी गर्ने भनेर फोन कल अथवा तपाईँको हेर्ने भने सरसल्लाह लिँदै काम गर्नु होला। र कुखुरा पालनमा 1-2 लाख रुपियाँ नाफा हुन्छ भन्ने भरमा चाहिँ लगानी नगर्नु होला, यसमा जे पनि हुनसक्छ। आज तपाईँले कुखुराको रेट 290 रुपियाँ, 280 रुपियाँ पाइरहनु भएको छ भने, अब तपाईँले आज चल्ला हालिरहनु भएको छ, अबको 40 दिनमा बजारमा कुखुरा जाम भएर 210मा 220मा पनि आउन सक्छ। आज तपाईँले 1000 कुखुरा खोरमा हाल्नुभएको छ, ताल पऱ्यो भने, तलमाथि भएर तपाईँको रोग लाग्यो भने तपाईँको 1000 हालेको कुखुरामा 2-4 सय बाँच्न पनि गाह्रो पर्छ, त्यस्तो अवस्थामा के गर्ने। त्यही भएर यो पेसा कस्तो हो भनेपछि, त्यही भएर यो ब्रोइलर कुखुरा पालनलाई जुवा भनिन्छ क्या। तपाईँ जुवा खेल्न बसिसकेपछि प्रोबेबिलिटी के हुन्छ कि, चान्स के हुन्छ कि, या तपाईँ जित्नु पनि हुन्छ, हार्न पनि सक्नुहुन्छ, त्यसबाट जुवामा जित्नु पनि सक्नुहुन्छ, हार्न पनि सक्नुहुन्छ, गुवाउनु पनि सक्नुहुन्छ। त्यसै गरी ब्रोइलर कुखुरा पालन पनि त्यस्तै भइसकेको छ कि, यसमा लगानी गरिसकेपछि आउनु नि सक्छ, सामात्यामा पनि हुनसक्छ, डुबाउनु नि सक्छ क्या। त्यही भएर तपाईँले मेन्टालिटी के हुनु पऱ्यो कि, म यसमा कमाउन पनि सक्छु, म यसमा गुमाउँदाखेरि पनि मलाई के फरक नपर, असर ठुलो असर नपरोस्, त्यो हिसाबले चाहिँ लगानी गर्नु होला कि। त्यही भएर मैले यो भन्नुको कारण के हो कि, मैले अहिले रेट बढ्नको कारण धेरै साथीहरू अहिले कुखुरा पालनमा फर्म बनाइरहनु भएको छ अथवा पुरानो खोर लिएर काम गरिरहनु भएको छ, तर जानकारी भने एकदमै जिरो छ। त्यही भएर कुखुरा पालन भनेको एकदमै दुःखदायक, भनौँ न एकदमै दुखीको पेसा जस्तै भइसकेको छ कि। दुःख धेरै छ र प्रतिफल के होला भन्ने थाहा नै छैन क्या। त्यही भएर जस्तै म विज्ञ हुँ,
यसमा ए म 10 वर्ष काम गरिदिएको छु भन्नेले त यसमा सफल भएर काम गर्न सकिरहेको छैन भने हामी अन्धाधुन्धमा चाहिँ जानकारी नलिएर म कुखुरा पाल्छु भनेर चाहिँ लागि नपरौँ होला। आगामी समयमा हामीले त्यो घाटा सहन नसक्न सक्छौँ। तपाईँले ऋण लिएर काम गरिरहनु भएको हुनसक्छ, किनभने प्रायः कुखुरा पाल्ने किसान साथीहरू चाहिँ थोरै पैसा लिएर हामी कुखुरा पालनमा लाग्छौँ। त्यही भएर हामीहरूले ऋण खोजेर कतै सापटी मागेर व्यवसायमा लगानी गर्छौँ, त्यहीमा पनि अन्धधुन्ध नजानिकन नबुझिकन लगानी चाहिँ नगरिदिनु होला। र साथीहरू, म यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। आगामी समयमा पनि म हजुरहरूलाई यस्तै जानकारीहरू, यस्तै म तपाईँहरूलाई सतर्क रहनु होला भनेर बोलिरहनेछु भिडियोमा। र आजको लागि यति नै, फेरि भिडियोमा अर्को भिडियोको साथ, धन्यवाद।